प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। स्थानीय तहहरू सङ्घीय सरकारमै निर्भर, स्रोत पहिचान गर्न नसक्दा जनता माथि करको भारी। मालपोत कार्यालय भैरवामा जग्गा किर्ते गर्ने गिरोह नै सक्रिय, प्रमाण भेटिँदा पनि भएन कारबाही। धादिङको धुनीवेशीमा उद्योग धन्दा खोल्ने क्रम तीव्र, खेतीपाती मासियो, प्रदूषण भने उच्च। र पोखरामा फेवाताल भन्दै बाहिरका माछा बिक्री, जलारी समुदायको पुर्ख्यौली पेसा सङ्कटमा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। स्थानीय तहको जिम्मेवारी सम्हालेका जनप्रतिनिधिको पहिलो कार्यकाल सकिन अब केही समय मात्रै बाँकी छ। 5 वर्षको यो कार्यकालमा जनप्रतिनिधिका लागि आन्तरिक स्रोतको विकास र प्रशासनिक खर्च व्यवस्थापन गर्ने जिम्मेवारी थियो। तर देशका अधिकांश स्थानीय तह केन्द्र र प्रदेश सरकारको भर पर्नुपर्ने अवस्था अझै कायमै छ। प्युठान नगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 77 करोड 1,21,582 रुपियाँ बजेट प्रस्तुत गर्यो। प्रस्तुत बजेटमा नगरपालिकाको आन्तरिक आम्दानी 2 करोड 44,20,000 रुपियाँ छ। उक्त रकम कुल बजेटको 2% हो। बाँकी रकमका लागि नगरपालिका प्रदेश र केन्द्र सरकारकै भरमा छ। सबै स्थानीय तहले सबै रकम व्यवस्थापन गर्न एकदमै समस्या देखिएको छ। अहिले राजस्व र स्थानीय सरकारले उठेको करबाट हामीले जनतन व्यवस्थापन हामीले गरिराखेका छौँ। त्यसो त देशैभरिका स्थानीय तहको अवस्था उस्तै छ। देशैभरका स्थानीय तहको आन्तरिक आम्दानीको अवस्था राम्रो छैन। 53,25,000 आन्तरिक आम्दानी अनुमान गरिएको प्युठानको मल्लरानी गाउँपालिकाले 2078 असार मसान्तसम्म 46 लाख रुपियाँ मात्रै सङ्कलन गर्यो। जबकि गाउँपालिकाको प्रशासनिक खर्च 1 करोड रुपियाँ भन्दा बढी छ। 42 करोड भन्दा बढी बजेट प्रस्तुत गरेको गौमुखी गाउँपालिकाको आन्तरिक आम्दानी 50 लाख मात्रै हो। यी सबै स्थानीय तहको आन्तरिक आय कुल आयको 1% पनि होइन भने आफ्नो आम्दानीले प्रशासनिक खर्च पनि बेहोर्न सक्दैनन्। हामीसित स्रोत र साधन त पर्याप्त छन्, यद्यपि त्यसको चाहिँ अझैसम्म त्यही किसिमबाट पहिचान गर्न विज्ञहरूको पनि हामीसँग कमी नै छ र यिनै कुराहरूले गर्दाखेरि अझैसम्म पनि यसले एउटा आकार लिन सकेको छैन। सिफारिस शुल्क, सेवा शुल्क र स्थानीय स्रोत साधनको रोयल्टी बाहेक आम्दानीका स्रोतलाई स्थानीय तहले विस्तार गर्न सकेका छैनन्। उपलब्ध स्रोत साधनको सदुपयोग तथा सही परिचालन गर्दै आन्तरिक स्रोत बढाउने नयाँ क्षेत्रको खोजीमा जनप्रतिनिधिको ध्यान देखिँदैन। जनप्रतिनिधिको ध्यान केन्द्रीय बजेटमै देखिन्छ। स्थानीय सरकारले आम्दानीका स्रोत फराकिलो बनाउन नसक्दाको मार स्थानीय जनतालाई करको भारी बोकाएर समस्यामा पारेका छन्। आफ्नो आयबाट प्रशासनिक खर्च पनि जुटाउन नसकिरहेका स्थानीय सरकार प्रदेश र सङ्घीय सरकारको अनुदानका भरमा योजना भने महत्त्वकांक्षी बनाउँछन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, बिजुवार, प्युठान। जग्गाधनी प्रमाणका लागि मालपोत कार्यालयले हरेक श्रेष्ठता सुरक्षित राख्नुपर्ने हो। तर रूपन्देहीमा त्यस्ता श्रेष्ठता लेखापढी व्यवसायीले आफू अनुकूल प्रयोग गर्दै आएको भेटिएको छ। कार्यालयको हेलचेक्राइले हुने यस्ता बेथितिबाट थुप्रै जग्गाधनी पीडित छन्। सरकारी कागजातमा किर्ते गरेका यथेष्ट प्रमाण हुँदा समेत कारबाही भने कसैलाई भएको छैन। आफूलाई अधिवक्ता बताउने यी व्यक्ति भैरवाको मालपोत कार्यालयमा रहेको मोठको ढड्डा हेर्दैछन्। जिज्ञासा राख्दा कर्मचारीलाई सहयोग गरेको बताए। यहाँ स्टाफ हुन काम गरिदिनु पर्यो नि, एउटा काम व्यवसाय कार्यालयले कार्य सम्पादन गर्दा कुनै त्रुटि भेटिए कर्मचारीले मोठका श्रेष्ठता प्रमाणका लागि हेर्ने हो। तर यहाँ लेखापढी व्यवसायदेखि जोसुकैले अरूको श्रेष्ठता आफ्नो अनुकूल प्रयोग गरिरहेका देखिन्छन्। बिना रोकटोक अरूको श्रेष्ठता हेर्न दिने अनुमति र उनीहरूबाट हुने कृत्यकामले धेरैको सम्पत्ति गुमेको छ। किता नम्बरहरू लिएर जाने रहेछन्। त्यहाँ कम्प्युटरमा बस्ने कतिजना कर्मचारीहरूले यो किता नेपाल सरकारको, यो किता खाली नेपाल सरकारको भन्दै जानकारी पनि दिन्छन्। त्यसरी जानकारी दिन मिल्ने हो होइन त्यो मलाई थाहा भएन, तर नमिल्न पर्ने हो। त्यसले गर्दा सर्वसाधारणहरू अति नै पीडित छन्। 1 वर्षको अन्तरालमा मालपोत कार्यालय भइरहेमा 1 दर्जनभन्दा बढी कित्तामा किर्ते गरेको पाइएको छ। एउटाको श्रेष्ठतामा अर्काको कित्ता चढाउने
छुट किता जग्गा आफ्नो अनुकूलका श्रेष्ठतामा चढाउने, श्रेष्ठतामा फोटो परिवर्तन लगायतका कृत्यकाम भएका छन्। मालपोतको टिप्पणी आदेशमा किता निष्क्रिय पारे पनि सम्बन्धित व्यक्तिलाई कुनै कारबाही भएन। कृतिमा कारबाही हुन्छ। विगतका कमी कमजोरीहरू गल्तीहरूलाई सच्याउनको लागि हामीले प्रयास गरिरहेका छौँ। सरकारी कागजात किर्ती गरेको अभियोगमा कारबाही प्रक्रिया अगाडि बढ्नुपर्ने हो। तर जग्गा किर्ती गर्ने गिरोहको ढाकछोप नियमन निकायबाटै भइरहेको छ। जग्गा बिक्री गर्दा, अंशबन्डा गर्दा अथवा जग्गाबारे बुझ्न जाँदा मात्रै जग्गामा भएको गडबडी जग्गा धनीले थाहा पाउने गरेका छन्। त्यसैले जग्गाको प्रमाणीकरणका लागि नागरिक स्वयं सतर्क हुन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। राजधानीलाई लक्षित गरी उद्योग धन्दा खुल्ने क्रम बढेसँगै धादिङको धुनीबेसी नगरपालिका औद्योगिक हबका रूपमा विकास भएको छ। तर जथाभावी उद्योग धन्दा सञ्चालन हुँदा नगर अव्यवस्थित र प्रदूषित मात्र बनेको छैन, तरकारी खेती नासिनुका साथै स्थानीयको जनजीवन समेत प्रभावित बनेको छ। काठमाडौँको बजारलाई लक्षित गरी धादिङको धुनीबेसी नगरपालिका क्षेत्रमा मात्रै अहिले 40 भन्दा बढी ठुला उद्योग सञ्चालनमा छन्। यस क्षेत्रमा 20 वटा इट्टा भट्टा र 3 वटा सिमेन्ट उद्योग पनि सञ्चालनमा आएका छन्। ग्यास प्लान्ट, रोडाढुङ्गा, पेट्रोल पम्प र अन्य साना उद्योग पनि सञ्चालनरत छन्। अधिकांश उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा छन्, जसले गर्दा बस्ती जोखिम, वातावरण प्रदूषण जस्ता समस्या निम्त्याएका छन् भने मानव स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको छ। स्वास्थ्यमा डाइरेक्ट असर पारेको हो। अर्को चाहिँ अब खेतीयोग्य जमिनहरूलाई असर पार्छ। दुई प्रकारको असर भयो। स्वास्थ्यमा भएको असर चाहिँ अलि बढी नै प्रतिकूल देखिन्छ। यहाँ सञ्चालनमा रहेका उद्योग धन्दाहरूलाई व्यवस्थित गर्न नसकिँदा तरकारी खेतीमा लागेका व्यावसायिक किसान पलायन हुने क्रम बढेको छ। धुनीबेसी क्षेत्रमा तरकारी उत्पादन गरेर काठमाडौँ निर्यात गर्दै आएका अधिकांश व्यावसायिक किसान खेतीका लागि वैकल्पिक स्थानको खोजीमा लागेका छन्। तर उद्योगहरूलाई मापदण्ड पालना गराउन सकिएको छैन। नगरपालिकाबाट त्यहाँ राखेर छलफल गर्न चाहिँ हामीले खोजिरहँदा, पहल गरिरहँदा, पत्राचार गरिरहँदाखेरि हामीलाई उहाँले तिर्नु भएको छैन। काठमाडौँमा जग्गा भाडा महँगो र जग्गा समेत अभाव हुँदै गएपछि धुनीबेसीमा आकर्षित भएका उद्योगीहरूले अव्यवस्थित तरिकाले उद्योग सञ्चालन गरेकै कारण प्रदूषण बढाएको हो। उद्योग धन्दाहरूबाट उत्पादन भएको कार्बन डाइअक्साइड, मिथेन लगायतका ग्यासहरूले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यमा एउटा चाहिँ प्रतिकूल असर पार्नुको साथसाथै विश्वव्यापी रूपमा देखिएको चाहिँ यो जलवायु परिवर्तनको असरलाई पनि बढाएर लगेको छ। धुनीबेसी क्षेत्रमा नयाँ नयाँ उद्योगहरू खुल्ने क्रम पनि जारी छ। उद्योगहरूले प्रदूषण कम गर्न पालना गर्नै पर्ने मापदण्डलाई पूर्णतः पालना गराउन उद्योग विभागसँगको समन्वयमा स्थानीय सरकारको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, खानीखोला, धादिङ। पोखरा फेवाताल किनारका जलारी समुदायको प्रमुख पेसा माछा मारेर बेच्ने हो। फेवाको माछा पाइने ठाउँका रूपमा परिचित खपौदी पामे क्षेत्रमा पछिल्लो समय व्यवसायीले बाहिरबाट माछा लगेर बेच्न थालेका छन्। यसै कारण जलारी समुदाय पुर्खौली पेसा जोगाउने सकसमा छ। बिहिबार बिहानै पोखरा 18 खपौदीमा माछा व्यवसायी र स्थानीय बीच हात हालाहालकै स्थिति भयो। केही व्यवसायीले प्रहरी प्रशासनकै स्कटिङमा चितवनबाट माछा ल्याएर झार्न थालेपछि जलारी समुदाय र प्रहरी बीच केही बेर तनाव सिर्जना भयो। व्यवसायीले प्रहरीकै सहयोगमा ग्रास, नैनी, रहु र सिल्भर प्रजातिका 250 केजी माछा झारे। विगतमा लुकी छिपी माछा ल्याएर फेवकै भनी बेच्ने गरेका व्यवसायीले बिहिबार भने प्रहरीकै सहयोगमा खुलेआम माछा झारेका हुन्। व्यवसायीले बाहिरका माछालाई फेवाको भनेर ठगी गरिरहँदा जलारी समुदाय विरोधमा छ। यो समुदायले पोखराको खहरेदेखि खपौदीसम्म लोकल फिस जोन घोषणा गर्नुपर्ने, पुर्ख्यौली पेसा संरक्षण गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। फेवातालकै माछा भनेर चाहिँ बिक्री गरेको पत्ता लाएर हामीले चाहिँ यो माछालाई रोक्ने गर्छौँ। जलारीको पुर्खेली पेसा जुन छ अहिले गर्दै आएका छौँ, यसबाट बालबच्चा पाल्दै र हुर्काउँदै र हामी यसरी विकास हुँदै गइरहेको अवस्थामा जुन तराईको माछा भोलि ल्यायो भने यसले नराम्रो रूप लिन्छ कि भन्ने चाहिँ हामीलाई एकदमै डर छ। व्यवसायी भने मत्स्य सहकारीले मागअनुसार स्थानीय माछा उपलब्ध गराउन नसकेकाले आयात गर्नु परेको जनाएका छन्। उनीहरूले सुरुमा फेवकै माछा भनेर बेच्ने गरेको स्वीकार गर्दै अब बाहिरबाट ल्याएको भनेरै बिक्री गर्ने प्रतिबद्धता गरे।
अब त हामी चाहिँ चितवनकै माछा भनेर बेच्छौँ, किनभने हिजोको दिनमा भएको कमी कमजोरीहरूलाई सुधार्दै हामी चाहिँ अब व्यवसाय चाहिँ गर्न अब किनभने बाध्यता भयो क्या हजुरको। खपौँदी पामे क्षेत्रमा फेवाकै ताजा माछा खानका लागि दैनिक ठुलो सङ्ख्यामा आन्तरिक एवं बाह्य पर्यटक आउने गर्दछन्। खास गरी माछा मार्ने र बेच्ने काम जलारी समुदायले गर्दछन्। उनीहरूले नै यी खपौँदी र पामेलाई स्थानीय र स्वच्छ माछा पाइने स्थानका रूपमा परिचित गराएका हुन्। व्यवसायीले बाहिरबाट माछा ल्याएर स्थानीय भन्दै बेच्दा एकातिर उपभोक्ता ठगिएका छन् भने अर्कातिर जलारी समुदायको पुर्ख्यौली पेसा नै सङ्कटमा परेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। क्रियाशील सदस्यको अन्तिम नामावली प्रकाशन नहुँदा नेपाली काङ्ग्रेस कैलालीको वडा अधिवेशन मङ्गलबार दोस्रो पटक पनि स्थगित भएको छ। यसअघि भदौ 18 गते तोकिएको अधिवेशन स्थगित भएको हो। दोस्रो पटक असोज 5 गतेका लागि वडा अधिवेशनको मिति तोकिएको भए पनि अन्तिम नामावली प्रकाशन नहुँदा रोकिएको हो। कैलालीमा पुराना र नयाँ गरी झण्डै 18,000 क्रियाशील सदस्य छन्। वडा स्तरमा नेताहरू समूह बनाएर चुनावी प्रचारमा जुटेका छन्। उनीहरूले यथाशीघ्र वडा अधिवेशनको मिति तय गर्न माग गरेका छन्। उता पहाडी जिल्ला बाजुरामा पनि हालसम्म वडा अधिवेशन हुन सकेको छैन। प्रदेशका अन्य 7 जिल्लामा भने नेपाली काङ्ग्रेसको वडा अधिवेशन सम्पन्न भइसकेको छ। बागलुङको ढोरपाटन नगरपालिका 4 खुङ्गाका स्थानीयले आफ्नै पहलमा विद्युत उत्पादन गरेका छन्। टुकीको भरमा बस्दै आएका स्थानीयले 106 किलोवाट विद्युत उत्पादन गरी गाउँ नै झिलिमिली बनाएका छन्। ढोरपाटन नगरपालिका 4 खुङ्गाका स्थानीय टुकीको उज्यालोबाट मुक्त भएका छन्। छोरे गाउँ, सोरोबाङ, भालीवाङ र खुङ्गा गाउँमा अचेल झिलिमिली छ। नबाले पनि 100 रुपियाँ तिर्नु पर्यो। घरमा लाइन जोडिएको छ भने 100 रुपियाँ तिर्नु पर्यो। 15 देखि माथि आयो भने पर युनिट 7 को दरले दिन्छ। स्थानीय प्रति घरधुरी 5,000 का दरले रकम सङ्कलन गरेका छन् भने परिवार पछि श्रमदान पनि गरेर भालीवाङ जलविद्युत आयोजना बनेको हो। यसबाहेक आयोजनामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 2 करोड 5 लाख र ढोरपाटन नगरपालिकाको 10 लाख रुपियाँ लगानी गरेका छन्। 2 वर्ष लगाएर बिजुली निकालेपछि यहाँको जीवनशैली नै फेरिएको छ। सानो तथा घरेलु उद्योग समेत खुल्न थालेका छन्। हामीले प्लानिङ गर्दा 500 करोडको अब चाहिँ यसमा केही घटबडहरू चाहिँ होला र अरू थप सम्भावित क्षेत्रहरूमा विस्तार गर्ने खालको सोचाइहरू छ। स्थानीय सरकारले केन्द्रीय लाइन नपुगेको स्थानमा विद्युत लैजान पहल नगरेका भने होइनन्, तर बजेट अभाव र भौगोलिक दूरीका कारण गाउँ केन्द्रीय प्रसारणमा जोडिएका थिएनन्। बागलुङका निसी र तमान खोला गाउँपालिकामा अझै पनि विद्युत पुग्न सकेको छैन। बागलुङमा 35% स्थानमा सर्वसाधारण केन्द्रीय प्रसारण लाइनबाट वञ्चित छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।